नमस्कार अनि स्वागत गर्न चाहन्छु। यति बेला हामी हेटौँडा अस्पतालको परिगेटमा छौँ र यहाँ केही समयदेखि अस्पतालको विभिन्न व्यतिथि भयो भन्ने विषयमा यहाँ युवाहरूले चाहिँ एउटा आन्दोलन गर्नुभएको छ। एउटा अस्पतालको सुधारको माग गर्दै यहाँ अस्पतालमा उपचार गर्न आइसकेपछि विभिन्न समस्या, जुन जस्तो कि बिहान आयो कुपन काट्यो, त्यसपछि फेरि लाइन कुपन काट्न लाइन, त्यहाँबाट डक्टर देखाउन लाइन, त्यसपछि विभिन्न परीक्षणदेखि लाइनका लाइन हुँदाहुँदै उपचार पाउनलाई करिब 3 दिन लाग्ने भयो र सहज ढङ्गबाट र सुलभ तरिकाबाट जो आर्थिक रूपमा पनि विपन्न छन् उनीहरू हेटौँडा अस्पतालमा आएर उपचार गराउँछु भन्ने आशा बोकेर आएको अवस्थामा यहाँ अस्पतालमा उपचार नपाउने भयो सहज रूपमा भनेर यहाँ युवाहरूले चाहिँ विभिन्न व्यतिथिको विषयमा आन्दोलन गरिरहेको अवस्था छ र केही समय अगाडिदेखि यसै कारणले पनि हामी हेटौँडा अस्पतालमा आएका छौँ र यहाँ युवाहरू हुन्छ उहाँसँग हामी केही कुराकानी गर्छौँ। तपाईँ केही समयदेखि हेटौँडा अस्पतालको परिसरमा चाहिँ एउटा आन्दोलनरत हुनुहुन्छ, विषय भनिदिनुहोस्। नमस्ते, म दिपेन्द्र ठकुरी, हेटौँडा 4 स्वतन्त्र होइन। यो हेटौँडा अस्पतालको व्यतिथिको विरुद्ध हामी युवाहरू चाहिँ लागेका हो। धेरै दिनदेखि यहाँ चाहिँ तपाईँको औषधि बिमामा पाउनुपर्ने औषधि नपाएको, डक्टरहरू टाइममा नबसी बाहिर जचाउने, होइन, महँगो महँगो औषधि रिफर गर्ने, अल्ट्रासाउन्ड र ल्याबको चाहिँ गलत रिपोर्ट दिने, तपाईँको ल्याबमा तपाईँको इन्जेक्सनमा स्टिकर नटाल्ने, तपाईँको रिपोर्टमा स्टिकर नटाल्ने, यस्तो सुविधाहरू, यस्तो जरुरी सुविधाहरूमा, मतलब जरुरी यो चिजहरूमा पनि अस्पतालले चाहिँ लापरवाही गरेको देखेर हामी यहाँ 30-40 युवाहरू मिलेर यसको विरुद्धमा चाहिँ यो सिस्टमलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हेतुले हामी आएका हौ। आशा गरौँ आउने दिनमा हेटौँडा हस्पिटलले चाहिँ यो सुधारमा एउटा पनि कुनै पनि त्रुटि नराखे काम गर्नेछ र जनताले सेवा सुविधा राम्रो हिसाबले दिनेछ भन्ने आशा गर्दछु। जस्तो तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, यहाँ बिमाको कुराहरू पनि आएको छ, होइन, बिमाको औषधिहरू पनि पाएन, विभिन्न औषधिहरू पाएन र अस्पतालले चाहिँ के भनेछ भने बिमाको औषधि नै हामीले जुन गर्छौँ त्यसको पैसा नै 6 करोड रुपियाँ हामी लिनै छ अस्पतालले 6 करोड लिन हुँदा पनि हामीले सेवा गराएर विभिन्न सुविधा दिएछौँ। हुनसक्छ प्रशासनिक हिसाबले कहाँबाट चुकेको होला, तर हामीले दिने सुविधा दिएछौँ, तर पनि हामीलाई चाहिँ विभिन्न कुराहरू आएको छ, भनाइ छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब यसो उहाँले सक्नुहुन्न भने जनताले जिम्मा दिनुहोस्, हामी जिम्मा लिन्छौँ। 6 करोड 10 करोड कुरा हाने, यो त लेखाले हेर्ने चिज हो। बजेट कहाँबाट आउँछ, प्रदेशबाट आउने हो कि सङ्घीयबाट आउने हो कि स्थानीयबाट आउने हो कि, होइन, बजेटको राम्रो व्यवस्थापन गरेर त्यो बजेटले औषधि ल्याएर त्यो औषधि चाहिँ जनता मास पुऱ्याउनु पऱ्यो। आएको औषधिमध्ये आधी बाहिर बेच्ने, औषधि छैन भनेर बाहिरको सिफारिस गर्ने, त्यो आछ कि छैन लिखित हामीलाई चाहियो नि त। बजेट आयो कि आएन, ठेकदारले पेमेन्ट पास छैन भने कुन ठेकदारले कति पाएन र किन, औषधिको लिस्टसहित हामीले दिनु पऱ्यो। मुखले मात्र भएर भनेर भएन, मुखले भन्ने हो भने त हामी यो हस्पिटलले दिनमा एउटा डक्टर जनता मारिरहेछ भन्छौँ, बताउने त लिखित हामीलाई चाहियो अनि मात्र हामीले विश्वास गर्छौँ, त्योमा हामीलाई खास विश्वास छैन। त्यो तपाईँहरू यो आन्दोलनरत हुनुहुन्छ र तपाईँहरूले सेवाग्राहीको अहिलेसम्म कस्तो कस्तो किसिमको एकदम जटिल समस्याहरू पाउनुभएको छ अस्पतालभित्र? 100 मा 99 जनाले चाहिँ गलत, उहाँहरूको चाहिँ एकदमै नराम्रो यहाँको चाहिँ प्रतिक्रिया छ तपाईँको। आज पनि अस्ति एउटा अल्ट्रासाउन्डमा पाठेकै छैन भने रिपोर्ट गर्यो, एउटाले सुगर जसाउनु गएको भित्र 350, बाहिर जसाउँदो 100, एउटा आज रगत जसाउनु गएको क्यान्सर, तपाईँको क्यान्सर पेसेन्ट बच्चा मलाई क्यान्सर भएको छ, उसको रगत जसाउनु गएको रगत जसाउने त्यो इन्सु के भन्छ इन्जेक्सन उसमा चाहिँ नामै छैन। त्यसपछि एउटा तपाईँको 52 वर्षको प्रेग्नेन्ट आइमै 6 महिनादेखि जचाउँदै आइरहनु भएको थियो, डक्टर यहाँको निसालाई कि कुनकोमा, होइन, उहाँको ब्लिडिङ भइरहेछ, हिजो आएर 3 घन्टा बस्नुभयो, डक्टर छैन भनेर पठाउनु, जब कि डक्टर यही हुनुहुन्थ्यो। डक्टर छैन भने 3 गाइनोको डक्टर छ, त्यो छैन भने अर्कोले जसाउनु पठाउनु पर्छ पर्दैन, फर्काउने उहाँले हटियासबाट कसरी आउने, रगत झारेर 6 महिनाको प्रेग्नेन्ट 52 वर्षको, यस्तो यस्तो व्यतिथिहरू छ। यो त सानो एउटा उदाहरण हो, या भने साथै छैन तपाईँको क्यान्टिनमा पानीको 30 रुपियाँ 10 ल्याएर 30 बेच्ने, हेटौँडा हस्पिटलले 10-15 लाखको वाटर प्युरिफायर ल्याएर राख्न सक्दैन, बजेट चाहिँ 20-20 करोडको आउने, खाना पाएन भनेर 16 करोड फर्काउने, पानी खाने सिस्टम छैन, टोइलेटको सेप्टिक ट्याङ्कीको पाइप खुल्ला छ, तपाईँको लास घरमा हेर्नु 1 महिनादेखि लास घनाइरहेको छ, लास घरभन्दा पारी आइमआईको सालदेखि लिएर त्यो के फोहोरहरू बाहिरै खुल्लम खुल्ला छ, जुनले गर्दा 1 नम्बर ओडाको तल करिब 200 घर पीडित छ। यस्तो यस्तो कुरुवालाई सिस्टम छैन, तपाईँको एउटा बिरामी जाँच्नलाई 3 दिन लाग्छ पुरा सिद्धिन, तपाईँको कुपन लिन 2 घन्टा, टिकट काट्न 2 घन्टा, डक्टर जसाउन 2 घन्टा, अल्ट्रासाउन्ड एक्सरे गर्न 2 घन्टा, औषधि लिन 2 घन्टा, 2 घन्टापछि औषधि छैन भनेर फर्काइन्छ। अब भन्नुहोस्, धियाल लाक्सिराङ सरखेत काकडाको मान्छे आएर 3 दिन धाएर औषधि छैन भन्दा उनीहरूको मनमा के हुन्छ, यस्तो छ। तपाईँसँग बसेर छलफल गर्छौँ भन्ने कुरो
हो हामीलाई हिजो हामीलाई बोलाउनु भयो होइन, यहाँको मेसोर हाम्रो रेजिस्ट्रार अध्यक्ष राजेश प्रसाईज्यूले बोलाउनु भयो। मिटिङ चाहिँ करिब करिब सौहार्द्य वातावरणमा नै भयो। हामीले यहाँको सबै समस्या उहाँलाई राख्यो टिपेरै, र हामीले के भनेर आयो भने भोलि हामी लिखित या जति पनि समस्या छ लिखित रूपमा हामी चाहिँ लेखेर ल्याउँछौँ, त्यसमा हामी गर्छौँ भनेर तपाईँले साइन गरेर दिनुपर्छ भन्नुभएको छ। उहाँले चाहिँ आज अब एकछिनमा हामी गएर त्यो लिखित हाम्रो चाहिँ माग बुझाउँछौँ, उहाँले साइन गरेर हामीलाई पठाउनुहुन्छ। तपाईँको अभियानले अब हेटौँडा अस्पताललाई कस्तो बनाउने लक्ष्यमा तपाईँले यो आन्दोलन गर्नुभएको छ? अब हेटौँडा अस्पताललाई कस्तो बनाउने भन्दा नि यहाँका मकनपुरे जनताले आफ्नो उपचार पाउनु पर्यो सरकारी अस्पतालमा। सबैभन्दा ठुलो दुर्भाग्य चाहिँ मकनपुर जिल्ला हाम्रो चाहिँ बागमती प्रदेशको राजधानी बनिसकेपछि यहाँ मुख्यमन्त्रीज्यू आफै बस्नुहुन्छ, प्रदेश प्रमुख आफै बस्नुहुन्छ, र यहाँ संसद भवन यहीँ छ, राजधानी यहीँ छ, तर हेटौँडा अस्पतालको यस्तो दुर्गति हुँदाखेरि पनि कुनै पनि राजनैतिक दलहरूले अहिलेसम्म एक वचन कसैले चुक्क बोलेको छैन। हामी चार दिनदेखि अनसनमा बसेका छौँ र चार दिनदेखि यहाँ हामी छलफल गर्दैछौँ र भित्र गएर चाहिँ बिरामीहरूसँग हामीले सोधपुछ गर्दा बिरामीहरूको गुनासो हामीले सोद्धाखेरि अघि नै दिवेन्द्रजीले भन्नुभयो 99% सबै चाहिँ आउने पेसेन्टहरू चाहिँ दुखी छन्। एउटा चाहिँ तपाईँको चाहिँ ज्वरो आएको बिरामीले चार दिनसम्म हेटौँडा अस्पतालमा धाउनुपर्छ त्यसको त्यो तपाईँको चाहिँ सीतामल लिनको निमित्त, भनेपछि योभन्दा बिडम्बना के हुनसक्छ हेटौँडा अस्पतालको लागि? भनेपछि अब हामीले सुधार्नको लागि यो आज हामी चार दिनदेखि होइन, हामीले बारम्बार आएर हामीले त्यहाँको चाहिँ सुप्रिन्टेन्डेन्टलाई भनेको छौँ हस्पिटलमा चाहिँ बेथेती भयो तपाईँले सुधार गर्नुपर्छ भनेदेखि यहाँ चाहिँ राजनीतिक दलले एउटा चाहिँ अड्डा बनाएको छ, राजनीतिक दलको एउटा ठुलो यो चाहिँ अखडा छ, यहाँ चाहिँ केही मेडिकल माफियाहरूको एउटा अखडा छ। यो हस्पिटललाई राम्रो बनाइयो भनेदेखि हामी सिद्धिन्छौँ, हामी कमाउन पाउँदैन भन्ने त्यो डरले चाहिँ हेटौँडा अस्पताललाई कहिले पनि स्तरीकरण गर्न नदिने एउटा तब्का छन्। त्यो तब्काहरूलाई चाहिँ अब हामीले चाहिँ छानेर खोजेर त्यस्ता तब्काहरूलाई अब हाम्रो मकनपुरी जनताले निकालेर बाहिर ल्याउँछन् होइन। जस्तो आन्दोलन तपाईँ आन्दोलनमा एकदम आइरहनु भएको छ होइन, हेटौँडा अस्पतालको व्यथिति भयो भनेर तपाईँले उपचार गराउँदा चाहिँ कहाँ जानुहुन्छ? होइन म उपचार त म यहीँ आउँछु, म धेरैचोटि आएको छु, म आफै प्रेसरको चाहिँ म पेसेन्ट हुँ, म बेला बेलामा प्रेसरको चाहिँ मलाई हाई भएर विभिन्न मलाई चाहिँ मेरो घरमा अरू पनि फ्यामिली छ, म आउँछु, म आइरहेको छु, म आउँदाखेरि पनि मैले दुःख भोगेको छु, त्यो दुःख भोगेको छु र मैले चिनजानको नाताले अलिकति सोचफोचको नाताले मैले उपचार पाएको छु। तल राक्सीदाङबाट आउने चेपाङ डाँडाखर्कबाट आउने एउटा तामाङको बच्चाले चाहिँ उपचार पाएको छैन हेटौँडा अस्पतालमा। तपाईँले देख्दाखेरि चाहिँ फोनसन कल गरे पनि यताउति गरे पनि अलिकति सहज हुन्छ होइन? यसो भने ल फलानुलाई म फलानु भनेर अलिकति भन्छु गएर या कसैलाई भन्न लगायो भने चाहिँ तुरुन्तै हुन्छ, तर हाम्रो पहुँच हामीलाई त हुन्छ, तर डाँडाखण्डकोबाट आउने चेपाङको बच्चा, राक्सीराङबाट आउने तामाको बच्चाले उपचार पाएको छैन हेटौँडा अस्पतालमा। अब तपाईँको डक्टरहरूको ड्युटी टाइम भनेर 9:30 तपाईँको चाहिँ 4 बजीसम्म ड्युटी टाइम त राज्यले तोकिदिएको छ होइन, तर उहाँहरू बस्नु कति बजी हुन्छ? 11 बजी त्यहाँ छिर्नुहुन्छ, 1 बजी निस्किनुहुन्छ, उहाँको ड्युटी सबै किलिङ गरेर कमाउनु उहाँ लाग्नु भएको छ, अनि हेटौँडा अस्पतालमा आउने बिरामीले डक्टर भेट्दैन, सबैभन्दा बिडम्बना त्यो हो कि? जस्तो अघि कुरा आयो विभिन्न औषधिहरू पाइने हुँदा पनि औषधि यहाँ पाइँदैन भनेको, यहाँ कति किसिमको औषधि चाहिँ उपलब्ध हुनुपर्छ भन्ने कुरा तपाईँले सबै प्रमाणहरू एकदम छ नि हामीसँग। हाम्रो चाहिँ बिमा फ्रीमा भन्दा नि बिमा कार्ड त फ्रीमा होइन, त्यो पनि हामीले गलत बुझिरहेको छौँ। राज्यले हामीलाई कुनै पनि एउटा सिटामल पनि फ्रीमा दिइरहेको छैन, हामीले 3500 दिएर बिमा गराएको छौँ 1,00,000 रुपियाँको, त्यो बिमाको मार्फत पाउने दबाई भनेको 1108 वटा पर्ने रहेछ। अब त्यो 1108 वटामा हेटौँडा अस्पतालमा 3 पनि छैन होइन, एउटा एमलोट पनि छैन, त्यो प्रेसरले खाने एमलोट पनि छैन, अब कतिखेर तपाईँको त्यो पेट दुखेको तपाईँ नर्मल दबाईहरू केही पनि छैन। अनि हामीले हिजो कुरा गर्दाखेरि हाम्रो 6 करोड पैसा चाहिँ बिमाले हामीलाई दिएन, त्यस कारणले हामीले दबाई किन्दा पनि त्यो हाम्रो जिम्मा हो, त्यो जनताको जिम्मा हो। 6 करोड लिने कि 10 करोड लिने, लिन नसक्नेले त राजीनामा दिएर छोड्नु पऱ्यो नि त, हस्पिटललाई खाली गर्नु पऱ्यो, अर्को मान्छे आएर पहल गर्छ नि त होइन। राजीनामा पनि दिए भनेर राजीनामा दिनु पऱ्यो, काम गर्न सक्दैन भन्ने कुराहरू गर्नुभएको छ। उहाँले जो अहिलेको मेसोले यदि राजीनामा दिएर अथवा अहिलेको डक्टरहरूले हेटौँडा अस्पतालमा राजीनामा दिनु भने अर्को डक्टर ल्याउन सक्दैन, तपाईँहरूले चाहिँ पहल गर्न सक्नुहुन्छ? यो अघि पनि विभिन्न प्रविधिले गर्दाखेरि विभिन्न कुराले गर्दाखेरि छालाको डक्टरदेखि लिएर विभिन्न डक्टर राजीनामा दिएर गइसकेको अवस्था छ होइन, त्यसपछि फेरि अर्को डक्टर यहाँ आउनु भएको छैन, त्यस्तो बेलामा त्योतिर त चाहिँ तपाईँहरू ध्यान गएको छ क्या? त्यो राजीनामा दिएर जाने डक्टरहरू के कारणले जानुभयो तपाईँले पत्रकारहरूले नै बुझ्नु पर्ला। जो जसले यहाँ लुटेर खाना पलेकै छन्, जसले लुट्न पाएको छन् उहाँ चाहिँ हाली मोबाइल गरेर बस्नु भएको छ, जसले खाना पाउनु भने उहाँले राजीनामा दिएर जानुभयो। आज यहाँ एकजना सुप्रिन्टेन्डेन्टले चाहिँ मकनपुर जिल्ला अस्पतालबाट राजीनामा दिएर जाँदैमा यहाँ केही पनि हुनाले छैन, अर्को आउँछ राम्रोसम्म भोलि नै आउँछ, त्यो क्यापेसिटी हामी राख्छौँ होइन। तर यहाँ एउटा यहाँ यो हेटौँडा अस्पताललाई चाहिँ कुनै पनि राजनीतिक दलको अखडा बनाएर कुनै राजनीतिक नेताको चाहिँ आशीर्वाद लिएर
घुम्ने कुर्सीमा बसेर बिरामीलाई दुःख दिने अनि आफू चाहिँ सबै प्राइभेट हस्पिटलमा चाहिँ सेयर हालेर चाहिँ आफ्नो प्राइभेट हस्पिटलमा चाहिँ सेवा दिने अनि यहाँको बिरामीले डाक्टरले चाहिँ फलानु अस्पतालमा जा फलानु मेडिकलमा जा भनेर तोकेर पठाउने त्योभन्दा ज्यादा तपाईँले ठुलो अपराधी को हुनसक्छ? यिनीहरू डक्टरभन्दा ठुलो यिनीहरूले अपराध गरिरहेको छन्। यो अपराधीहरू चाहिँ यहाँबाट अब हामीले हल्लाखट्नुपर्ने हुन्छ। राजीनामा दिएनन् भने अब जनताले उपचार राम्रोसँग गरेर व्यवस्थापन गर्न सकेनन् भने भोलि यस्ता डाक्टरहरूले जनताले हाम्रै उनीहरूले राजीनामा दिनु पर्दैन। अब जनताले लखर्जन बगान पऱ्यो, जनताले यो कुरो चाहिँ पत्रकारजीहरूले पनि बुझ्नु पऱ्यो। अब तपाईँको अगाडिको चाहिँ योजना के हुन्छ? अब जुन आन्दोलन आउनु भएको छ होइन, हाम्रो यो आन्दोलन अब यो कुनै राजनीतिक दलको आन्दोलन होइन। तपाईँले कसरी बुझिदिनु भने यो कुनै राजनीतिक दलको आन्दोलन होइन, यो स्फूर्त रूपमा मकानपुरे जनताको युवाले उठाएको आन्दोलन, स्वतन्त्र आन्दोलन हो। हामी कुनै झन्डा लिएर यहाँ आइरहेको छैनौँ र यो आन्दोलन आज चार दिनदेखि हामी अनसनमा बसेका छौँ। धेरै कुराहरू हाम्रो साथीहरूले त्यहाँ गएर छलफल गरिरहनु भएको छ, केही साथीहरू अनुगमन गरिरहनु भएको छ। हिजो सिडिओ कार्यालयमा गएर ज्ञापन पत्र बुझायो, हामी भोलि त्यसपछि पऱ्यो भने भोलि यहाँको चाहिँ मुख्यमन्त्रीसँग भेट्छौँ, यहाँको स्वास्थ्य मन्त्रीसँग भेट्छौँ, पऱ्यो भने स्वास्थ्य मन्त्री हाम्रो मकानपुरको छन् विरोध खतवडालाई हामी यहाँ झिकाएर के हो भनेर हामी यहाँ चाहिँ उहाँलाई घेर्छौँ होइन। यो आन्दोलन हाम्रो निरन्तर जान्छ। अब यो हाम्रो आन्दोलन जबसम्म हेटौँडा अस्पतालले सुधार गर्दैन, यो हाम्रो पहिलो स्टप हो। पहिला यहाँको सुधार हुनु पऱ्यो, जनताले प्रत्यक्ष उपचार पाउनु पऱ्यो, त्यसपछि यहाँको भ्रष्टाचारको विषयमा त अर्को पार्टमा हामी फेरि निकाल्छौँ। यहाँ ठुलो भ्रष्टाचार छ, ठुलो चलखेल छ, यो भ्रष्टाचारको विषयमा अहिले हामी कुरा उठाइरहेका छैनौँ। अहिले पहिला जनताले उपचार पाउनु पऱ्यो, जनताको उपचारको लागि सहजीकरण गर्नु पऱ्यो, त्यो व्यवस्था गर्नु पऱ्यो, त्यसपछि अर्को चरणमा हामी स्टेप बाई स्टेप जान्छौँ। र अब हामी मकानपुरी जनता यो जबसम्म यसको समाधान हुँदैन हामी निरन्तर यो छ महिना पनि जान्छ, एक वर्ष पनि जान्छ हाम्रो आन्दोलन। यो कुरा भएर राख्न चाहन्छु म। हाम्रो धारणा पनि त्यही हो। हाम्रो चाहिँ अब यो हेटौँडा चाहिँ बागमती प्रदेशको राजधानी भनेको छ, तर यहाँबाट उपचार गर्न चाहिँ काठमाडौँ, नारायणघाट, भरतपुर हामी जानुपर्छ। उहाँ हुन यिनीहरू यहाँ आउनुपर्ने ठाउँमा हामी त्यहाँ गएर उपचार गर्ने होइन नि त, यो त राजधानी हो नि। काम गर्न सरकारी कार्यालय काम गर्न चाहिँ हामी यहाँ आउने अनि उपचार गर्न चाहिँ अरू अरू ठाउँमा जाने। रेफर सेन्टर बनाएर राखेका छन् हामीले यो हस्पिटललाई, अनि हाम्रो उनीहरूले लिएको तलब अनुसारको काम गर्नु भनेको छौँ। हामीले तपाईँलाई एक्स्ट्रा ओभरटाइम गर्नु भनेको छैनौँ। तपाईँले जति तलब जनताको पैसाबाट लिनुभएको छ त्यस अनुसारको सेवा दियो भने हामीलाई पुग्छ, हामीलाई अरू केही पनि चाहिँदैन। जस्तो रेफर सेन्टरको कुरा गर्नुभयो, कतिपय आउनुहुन्छ व्यथितहरू पनि हामीले पाएका छौँ, पाउनु चाहिँ होइन नपाएको होइन, तर कतिपय अवस्थामा यहाँ आउनुहुन्छ उपचार गर्न नसक्ने भए तुरन्त रेफर लेख्नुहोस् त, विभिन्न प्रतिष्ठित अस्पतालको नाम लिएर त्यहाँ रेफर लेखिदिनु भनेर पनि भन्नुभएको छ। अनि हामीले चाहिँ अब डक्टरलाई नै रेफर लेखेर लाउने कि अथवा उपचार कस्तो पहल हो यो? खास कुरा चाहिँ के भन्दा नि रेफर कहाँ हुन्छ भने उनीहरूले उपचारै नगरेर मान्छेलाई तड पाएर राखेपछि मान्छे आफ्नो मान्छे मर्नु भन्दा माया लाग्छ नि, त्यस कारणले हामीले रेफर मागेका हौँ। हामीले रेफर पहिल्यै माग्दैनौँ, हामी त उपचार गर्न आउँछौँ, तर उनीहरूले हाम्रो सही तरिकाले उपचार नगरेर तड पाउने, भोलि आऊ पर्सि आऊ निको चाहिँ आऊ भन्दा एक हप्ता दुई हप्ता औषध खाँदै निको नभएपछि ल बाबा तपाईँले गर्न सक्नुहुन्न भने हामीले रेफर गरिदिनु, हामी एउटा सही ठाउँमा गएर हामी आफ्नो उपचार गर्छौँ भनेर चाहिँ त्यो अवस्थामा उनीहरूले सृजना गरेको भएर हामीले त्यसैको लागि नै अहिले यो आन्दोलन गरिरहेको छौँ। रेफर सेन्टर होइन, तर यहाँ सही उपचार हुन पऱ्यो। हामी जुन पैसा हामीले तपाईँहरूलाई तलब दिएका छौँ त्यस अनुसार तपाईँले ड्युटी गरिदिनुहोस्, ड्युटी टाइममा अफिसमा बसिदिनुहोस्, तपाईँ आफ्नो ड्युटी गर्दै हामीलाई पुग्छ। हामीले यो रेफर होइन, हामीलाई उपचार गर्न आएको हामी, तर तपाईँले उपचार नगरेको कारणले हामीले आफूले बाध्यता भएर उनीहरूले बाध्यता बनाउँछन् कि रेफर गर्नु पऱ्यो भनेर हामीलाई भन्नलाई, अनि हामीले रेफर मागेपछि अनि उनीहरूले खुसी भएर रेफर दिन्छ अनि त्यहाँबाट उनीहरूले कमिसन खान्छन्। त्यो भइरहेको छ यहाँ त, जस्तो कमिसन खान्छन् भन्ने कुरा पनि गर्नुभयो। त्यो प्रमाण सहित तपाईँहरू चाहिँ विभिन्न स्थानमा जान सक्नुहुन्छ, प्रमाणहरू के छ कति जुटाउन सक्नुहुन्छ तपाईँहरूले भनिदिँदाखेरि? होइन, कति कुरा त हामीले भेटि पनि सकेका छौँ, कति कुरा भेट्दै पनि छौँ, खोज तलास भइरहेछ, त्यो नभएको होइन। कमिसन खाइरहेछ, नभएदेखि किन तपाईँले तपाईँ घरमा आएको पाहुनालाई, तपाईँ एउटा होटल छ, तपाईँ होटलमा आएको पाहुनालाई तपाईँ अर्को होटलमा किन पठाउनुहुन्छ? त्यही त हो नि, त्यहाँबाट कमिसन नपाउनु आउने कुरै भएन। विषयमा नमस्ते, म दिनेश वाइबा। यो विषयमा उहाँलाई उहाँहरू सबै हामी एउटै आन्दोलनमा छौँ। यतिखेर हेटौँडा यो बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताललाई कसरी व्यवस्थित बनाउने र कसरी यो जनताको पहुँचमा पुगोस्, ती गरिब जनताको पहुँचमा पुगोस् र गरिब जनताले यहाँ पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाहरू पाओस् भनेर हामी यतिखेर आन्दोलनरत छौँ। र अघि हजुरले हजुरलाई धेरै धेरै धन्यवाद, अघि हजुरले प्रश्न गर्नुभएको थियो तपाईँको चाहिँ भ्रष्टाचार कहाँ भइरहेछ भन्ने कुराहरू गर्नुभएको थियो। तपाईँको भ्रष्टाचार देख्ने गरी गर्दैन, भ्रष्टाचार भनेको तपाईँको देखिँदैन, भ्रष्टाचार भनेको तपाईँको चाहिँ नीतिगत गरिने भ्रष्टाचार हो। हेर्नुहोस्, अहिले तपाईँको नीतिगत भ्रष्टाचार कसरी बुझ्न सकिन्छ भन्दाखेरि, नेपाल सरकारले स्वास्थ्य मन्त्रालय अन्तर्गत यहाँ सेवा प्रदान गरिनुपर्ने बिहानको 9 बजेदेखि साँझको तपाईँको चाहिँ अब 4 बजेसम्म तपाईँको सेवा प्रदान गरिनुपर्ने छ। तपाईँको यहाँ चाहिँ के छ भन्दा सिस्टम तपाईँको नीतिगत भ्रष्टाचार, बाहिर तपाईँको क्लिनिकसँग तपाईँको चाहिँ केही सेटिङ, तपाईँको
क्लिनिकका केही व्यक्तिहरूसँग तपाईँको साँठगाँठ आन्तरिक साँठगाँठ र तपाईँको चाहिँ यही तपाईँको चाहिँ अस्पताल व्यवस्थापन समितिका केही कर्मचारी तपाईँको चाहिँ केही डक्टरहरूको मिलोमतोमा चाहिँ यहाँ कर्मचारी यहाँ जति पनि सेवाग्राही गरिब जनताहरू सेवाको लागि आउँछन् उहाँहरूलाई तपाईँको दुःख दिने घन्टौँ तपाईँको लाइनमा लगाउने घन्टौँ टिकट काट्न तपाईँको लाइनमा लगाउने डक्टर तपाईँको भए तापनि डक्टर चाहिँ तपाईँको छैन है भन्ने खालको यस्तो म्यासेजहरू यहाँबाट जाओस् र जनता यहाँ आतङ्कित भयोस् भन्ने त्यो एउटा सन्देश बाहिर पठाउने र अनि यहाँ तपाईँको चाहिँ जनतालाई उपचार नपाएपछि जनता बाध्य भएर आफ्नो यहाँ दुःख लिएर आएको हुन्छ जनता जनता यहाँ उपचार नपाइसकेपछि बाध्यताको कारणले गर्दा जनता कहाँ जानुपर्छ भन्दा जुन क्लिनिकमा राम्रो डक्टर आउँछ जुन क्लिनिकमा सुविधा हुन्छ त्यो क्लिनिकमा जनता जान बाध्य छ र त्यो जनताको चाहिँ अहिले यो पहुँच पुगोस् यहाँ सम्बन्धित डक्टरले काम गरोस् यहाँ नीतिगत भ्रष्टाचार अन्त्य होस् भन्नका लागि हामी यहाँ यतिखेर धरनामा बसिरहेका छौँ। तपाईँहरूले चाहिँ अब छलफल गर्दाखेरि केही प्रतिक्रिया आएको होला त हामी अब केही गर्छौँ यसो कुराहरू प्रशासन तर्फबाट? हजुर, हामी उहाँहरूसँग हिजो पनि वार्तामा बस्यौँ। उहाँहरूसँग वार्तामा बस्ने क्रममा हामीले धेरै कुराहरू यहाँका बुदागत रूपमा धेरै कुराहरू उठाएँ। हामीले त्यो बुदागत रूपमा आज हामीले चाहिँ एउटा माइनेटिङ गरेर त्यो एउटा लेटर पनि लिएर आएका छौँ। उहाँहरूसँग यदि बुदागत रूपमा सहमति भयो, उहाँहरूले चाहिँ सहमति स्वीकार्नु भयो भने यसमा चाहिँ दुवै पक्षको सहमति भयो भने जुन जनताको आधारभूत कुराहरू छ तीमा चाहिँ सहमति भयो भने यो आन्दोलन हामीले यहीँनिर स्थगित गर्छौँ। यदि उहाँहरूले जुन बुदागत रूपमा हामीले लिएर आएका कुराहरू माइन्डेडहरू तपाईँको चाहिँ उहाँहरूले सहमति गर्नु खोज्नु भएन, उहाँहरू यसमा चाहिँ उहाँहरू मान्नु भएन भने चाहिँ यो आन्दोलन हाम्रो कन्टिन्यू रहन्छ र हामीले बुदागत रूपमा तपाईँको यहाँको विषयवस्तुहरू अँगाल्नु पर्दा जनता गरिब जनताले सेवा लिन आउँदाखेरि तपाईँको छिटो छरिटो सेवा प्राप्त हुनुभयो। अहिले घन्टौँ लाइनमा बस्नु परेको छ, त्यो घन्टौँ लाइनमा बस्नु किन बाध्य बनायो भन्दा एउटा टिकट काउन्टर राख्नुको कारणले गर्यो। टिकट काउन्टरमा तपाईँको लाइन छ, डक्टर भेट्नु पऱ्यो लाइन छ, मेडिकल फार्मेसी जानु पऱ्यो लाइन छ, किन भन्दा त्यो व्यवस्थित नभएको कारणले गर्दा हो। त्यो व्यवस्थित नहुनुको पछाडि के छ भन्दा नीतिगत भ्रष्टाचार हो र जनतालाई जुन नीतिगत भ्रष्टाचार भइरहेको थियो नीतिगत भ्रष्टाचार त्यहाँ अन्त्य भइसके पछाडि त जनताले त सुविधा पाउने भयो। जनताले त तपाईँको चाहिँ यहाँ सुविधा छ है हेटौँडा अस्पतालमा भन्ने कुरा सन्देश पाइसकेपछि त्यो जनतामा तपाईँको म्यासेज गइसकेपछि अटोमेटिकली जनता आउँछ र तपाईँको चाहिँ हामीले बुदागत रूपमा यहाँका कमी कमजोरीहरू लिएर आएका छौँ। सर्वप्रथम हामी सम्पूर्ण नेपालीको दायित्व हामीले हाम्रो समाज कहाँतिर कुन दिशातिर जाँदैछ र हाम्रो समाजलाई विकृति विसङ्गति तर नीतिगत भ्रष्टाचारतिर लैजाने यस्ता व्यक्तिहरूको पर्दाफास गर्नुपर्छ। हामी तपाईँको चाहिँ विभिन्न दलमा लागेका साथीहरूलाई पनि म उहाँहरूलाई आह्वान गर्न चाहन्छु आफ्नो क्षेत्रबाट स्वतन्त्र भएर तपाईँको चाहिँ आफ्नो समाज विकास गर्नका लागि शिक्षा र स्वास्थ्य क्षेत्र विकास गर्नका लागि शिक्षा र स्वास्थ्य भनेको हामी जनताको मौलिक हक अधिकार हो त्यो सुनिश्चित गर्नका लागि तपाईँ हामी लाग्नुपर्छ। तसर्थ तपाईँहरू सम्पूर्णलाई चाहिँ आफ्नो क्षेत्रमा सफा सुदृढ व्यवस्थित जनताले सेवा पाउनुपर्छ भन्ने खालको चाहिँ त्यो विचार लिएर सबै आफ्नो ठाउँबाट उत्रिनु म आह्वान गर्न चाहन्छु। 3/9 बिहिबारका दिन मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान / हेटौँडा अस्पताल र यस अस्पतालको सेवा प्रवाहबाट असन्तुष्ट सार्वजनिक सेवा सुधार सङ्घर्ष समितिका स्वतन्त्र सचेत युवा समूहबीच हुन लागेको सम्झौताका प्रस्तावित निम्नलिखित मुद्दाहरू। 1, सेवाग्राहीहरूको निमित्त सवारी साधनको निशुल्क र व्यवस्थित पार्किङ हुनुपर्ने। 2, सेवाग्राहीहरूको चापलाई ध्यानमा राखेर टिकट काउन्टर र जनशक्ति थप गरी बिरामीलाई अनावश्यक हैरानी तथा कठिनाई हटाउनुपर्नेछ। 3, नेपाल सरकारको बिमा बापत उपलब्ध हुनुपर्ने सम्पूर्ण सुविधा चेक जाँच र औषधि उपलब्ध गराउनुपर्नेछ, साथै बिमाबाट उपलब्ध नहुने औषधि अस्पतालमा नै खरिद गर्ने व्यवस्था गर्नुपर्नेछ। 4, तोकेको समयमा सेवा अवधिभर स्टाफ नर्स तथा डाक्टरहरूले अस्पतालमा सेवा दिनुपर्नेछ। 5, मुस्कान सहितको सेवा प्रदान गर्नुपर्नेछ। 6, तोकिएको समयमा एक संस्थामा कुनै डाक्टरले अन्य मेडिकलमा गएर सेवा दिएको पाइएमा तत्काल कारवाही गरी निलम्बन गर्नुपर्नेछ। 7, सेवाग्राहीलाई सहज सेवा प्रदान गर्न हेल्प डेस्कको व्यवस्था गर्नुपर्नेछ। 8, हरेक महिनाको एक दिन अस्पतालको प्रमुख जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सङ्घर्ष समितिका सदस्यको संयुक्त अनुगमन गर्नुपर्नेछ। 9, निशुल्क शुद्ध खानेपानी, सफा शौचालय, स्वच्छ वातावरण साथै सुविधा सम्पन्न बिरामी पूर्वा कक्षको अनिवार्य व्यवस्था गर्नुपर्नेछ। 10, कर्मचारीलाई कामको अवधिमा अनावश्यक रूपमा मोबाइल प्रयोग निषेध गर्नुपर्नेछ। 11, चमेना गृहमा बिक्रीमा राखिएको सबै किसिमका खाद्य सामग्रीहरूको सूची मूल्य सूची निर्धारण गरेर टाँच्नुपर्नेछ। 12, सुरक्षाको व्यवस्था राम्रो गर्नुपर्नेछ। 13, एक्सरे
भिडियो एक्सरे ल्याबको मेसिनहरू सही सलामत हुनुपर्ने, सम्बन्धित दक्ष जनशक्तिद्वारा चेक जाँच गराउनुपर्ने, साथै बिरामीलाई यथाशीघ्र रिपोर्ट उपलब्ध गराउनुपर्ने छ। नम्बर 14, कार्यरत सम्पूर्ण कर्मचारी डाक्टरहरू सबैको डिजिटल हाजिरी र अस्पताल परिसर लगायत सम्पूर्ण ठाउँमा सिसिटिभी क्यामेरा लगाएर रेगुलर मोनिटरिङ गर्नुपर्नेछ। नम्बर 15, अस्पतालबाट निस्केको फोहोरबाट वडा नम्बर 1 चाइना पाटर र वडा नम्बर 10 का करिब 300 घर प्रभावित भएकोले उक्त फोहोरको उचित व्यवस्थापन गर्नुपर्नेछ। नम्बर 16, माथिका सम्पूर्ण कुराहरू पुरा नभएसम्म पुनः आन्दोलनमा उत्रिने बेहोरा जानकारी गराइन्छ सार्वजनिक सेवा सुधार सङ्घर्ष सङ्घ।